ल अब आज हामीले फेरि चाहिँ क्लास 7 कै पेज नंबर 195 अथवा एक्सरसाइज भनौँ 12.2 को क्वेश्चन नंबर 10 बाट गर्छौं है। पेज नंबर 195 अथवा एक्सरसाइज 12.2 इक्वेसन इनइक्वालिटी एन्ड ग्राफ जुन छ त्यही चैप्टर को हामीले एक्सरसाइज 12.2 अथवा पेज नंबर 195 बाट गर्छौं है। ल अब यो क्वेश्चन नंबर 10 बाट फेरि गर्छौं। क्वेश्चन नंबर 10 के छ भने इफ द पेरिमिटर अफ रेक्टेंगुलर गार्डन इज 156 मीटर then write the equation to represent the above perimeter and if the length of the garden is 45 meter find its breadth। ल पेरिमिटर एउटा रेक्टेंगुलर गार्डन को कति छ 156 मीटर। पेज नंबर कति छ हामीसँग 195 अथवा एक्सरसाइज 12.2 र अहिले हामीले कुन क्वेशन गर्न गइरहेको छौं क्वेशन नंबर 10 को ए। क्वेशन नंबर 10 को ए मा गिवन के छ एउटा रेक्टेंगुलर गार्डन छ। गिवन के छ एउटा रेक्टेंगुलर गार्डन छ जसको पेरिमिटर कति हो 156 मीटर। जसको पेरिमिटर कति हो 156 मीटर। अब त्यो रेक्टेंगुलर गार्डन को पेरिमिटर 156 मीटर हो भने त्यो 156 मीटरलाई इक्वेसन को फर्म में कसरी रिप्रेजेंट गर्ने हो त्यो पार्ट हो चाहिँ 10 को ए नंबर में। 10 को ए नंबर में क्वेशन के हो भने पहिला गिवन लेखिहालौ है। गिवन के छ वी हैव गिवन के छ we have given case of perimeter of rectangular garden। perimeter of rectangular garden। perimeter of rectangular garden। perimeter of rectangular garden p भनौं है। र यो perimeter of rectangular garden p को भ्यालु कति गिवन छ 156 मीटर। यो चाहिँ क्वेशनमै गिवन छ है। पेरिमिटर अफ रेक्टेंगुलर गार्डन कति गिवन छ 156 मीटर। देन राइट द इक्वेसन टू रिप्रेजेंट द एबो पेरिमिटर। अब यो पेरिमिटरलाई इक्वेसन को फर्म में कसरी लेख्ने त्यो चाहिँ 10 को ए नंबर में छ। 10 को ए मा के छ यो पेरिमिटर को भ्यालुलाई इक्वेसन को फर्म में कसरी लेख्ने हो। त अब हामीलाई के थाहा छ यो गार्डन कुन हो त्यसको लागि पहिला के चेक गर्नु पर्यो भने गार्डन को शेप कस्तो छ। गार्डन को शेप त रेक्टेंगुलर छ। गार्डन को शेप कस्तो छ रेक्टेंगुलर छ भने रेक्टेंगुलर छ भने रेक्टेंगल को पेरिमिटर के हो पहिला त्यो थाहा हुनु पर्यो हामीलाई अनि मात्रै इक्वेसन यसको लेख्न सक्छौं हामीले हो। त पेरिमिटर अफ रेक्टेंगल हामीलाई पहिल्यै थाहा छ एक्सरसाइज 6.1 हैन 9.1 मा हामीले पेरिमिटर पढेको हो। त 9.1 मा हामीले पेरिमिटर पढ्दा के पढेको हो भने कि रेक्टेंगल को पेरिमिटर 2 * l + b हुन्छ नभए 6 क्लास में पनि हामीले पढेको हुन्छौं है। हो त पहिला के गर्दिन्छौं कि यो रेक्टेंगुलर गार्डन को लेंथ l हो भनेर लेट गर्दिन्छौं र ब्रेथ b हो भनेर लेट गर्दिन्छौं। हो त लेट l and b be the length and breadth of the garden। length and breadth of the garden respectively यो गार्डन को लेंथ र ब्रेथ हामीले कति मान्दियौ लेंथ l मान्यौ र ब्रेथ b मान्यौ किनभने सुरुमा त गार्डन को लेंथ छैन नि। गार्डन को सुरुमा हामीसँग लेंथ पनि छैन ब्रेथ पनि छैन के मात्रै छ पेरिमिटर मात्रै छ। गार्डन को लेंथ पनि छैन ब्रेथ पनि छैन के मात्रै छ पेरिमिटर छ। सो अब यो गार्डन को लेंथ र ब्रेथ त पहिला हुनु पर्यो नि। गार्डन को लेंथ र ब्रेथ पहिला त हुनु पर्यो। हो त अब यो गार्डन को लेंथ र ब्रेथ हामीसँग छैन भने हामीले लेंथ के मान्दियौ l मान्दियौ र ब्रेथ के मान्दियौ b मान्दियौ हो। ल होस् अब l र b मानिसकेपछि अब यो गार्डन को पेरिमिटर कति होला देन पेरिमिटर अफ रेक्टेंगुलर गार्डन कति p = कति 2 * l + b। यदि गार्डन को लेंथ l र ब्रेथ b हो भने त्यो गार्डन को पेरिमिटर कति होला 2 * l + b किनभने गार्डन कुन शेप के हो रेक्टेंगुलर शेप को हो। यदि गार्डन को लेंथ l र ब्रेथ b हो भने त्यो गार्डन को पेरिमिटर कति होला 2 * l + b। किन 2 * l + b किनभने त्यो गार्डन को शेप रेक्टेंगुलर हो। गार्डन को शेप रेक्टेंगुलर हो त्यही भएर त्यो गार्डन को पेरिमिटर कति हुने भयो
2 इंटू यल प्लस बी। तर गार्डनको पेरिमिटरको भ्यालु त पहिल्यै गिभन छ 156 मिटर हो। त अब यो 2 इंटू यल प्लस बी को भ्यालु के हुन जान्छ 156 को बराबर। कि नभए यसरी के भनौँ पी को भ्यालु यहाँ पहिल्यै छ 156 गिभन। पी के हो पेरिमिटर अफ रेक्टेंगुलर गार्डन। पी के हो पेरिमिटर अफ रेक्टेंगुलर गार्डन हो। त यो गार्डनको पेरिमिटर पी त पहिल्यै गिभन छ 156। त्यही भएर यहाँ पी को ठाउँमा के राख 156 हो। त यहाँ हामीले के राखिदिन्छौँ 156 इज इक्वल टू 2 इंटू यल प्लस बी। र यहाँ युनिट लेख्नु पर्दैन, यहाँ युनिट लेख्नु पर्दैन है हो। त अब ये 2 इंटू यल प्लस बी भेरिएबल छ के भेरिएबल के छ यसमा यल र बी। भेरिएबल भनेको जसको भ्यालु हामीलाई थाहा लगाउनु पर्ने हो, जसको भ्यालु हामीलाई थाहा लगाउनु पर्ने हो त्यसलाई हामीले भेरिएबल भन्छौँ हो। त्यो भेरिएबल यल र बी हो। त यो यल र बी भेरिएबल हो भने भेरिएबललाई हामीले जहिले कता लेख्छौँ लेफ्ट साइडमा। सो यसलाई हामीले लेफ्ट साइडमा ल्याउँछौँ र यो कन्स्टेन्ट नम्बर यो जुन नम्बर छ कन्स्टेन्ट त्यसलाई राइट साइडमा लग्छौँ हो। त और 2 इंटू यल प्लस बी इज इक्वल टू 156 है। 2 इंटू यल प्लस बी इक्वल टू 156 हो। तो यो 156 लाई अब इक्वेसन फर्ममा लेखिसक्यौँ नि हामीले। यो इक्वेसन 1 हो, यो इक्वेसन 1 हो, यो इक्वेसन 1 हो। अब यो गार्डनको पेरिमिटर 156 जुन छ गार्डनको जुन पेरिमिटर 156 छ त्यो त इक्वेसनको फर्ममा आइसक्यो नि। गार्डनको पेरिमिटर जुन छ 156 थियो इक्वेसनको फर्ममा आइसक्यो हो। 10 को यो फर्स्टमा त्यही थियो कि यो गार्डनको यो पेरिमिटरलाई इक्वेसनको फर्ममा लेखौ कसरी लेख्ने हो भनेर हो। गार्डनको यो पेरिमिटरको भ्यालुलाई इक्वेसनको फर्ममा कसरी लेख्ने, इक्वेसनको फर्ममा 156 लाई यसरी लेख्ने। अब यो कहाँबाट लेख्दै आयौ यहाँबाट अब कसरी लेख्दै आयौँ अघि मैले बुझाइसकेँ हो। तो यसरी यो 10 को ए नंबर सक्यौँ हामीले। अब 10 को बी में क्वेश्चन के छ भन्ने कि यही गार्डन को लेंथ यदि 45 हो भने ब्रेथ कति होला। 10 को बी नंबर में क्वेश्चन के छ भने 10 को बी नंबर में क्वेश्चन के छ भने वी हैव लेंथ अफ द गार्डन। यही गार्डन को लेंथ वी हैव लेंथ अफ द गार्डन वी हैव लेंथ अफ द गार्डन यल को भ्यालु कति हो 45 मीटर। लेंथ अफ द गार्डन यल को भ्यालु कति हो 45 मीटर भने ब्रेथ कति होला त्यो फाइन्ड आउट गर्नुपर्ने हो। हामीले के फाइन्ड आउट गर्नुपर्ने हो ब्रेथ अफ द गार्डन कति, ब्रेथ अफ द गार्डन कति, ब्रेथ अफ द गार्डन बी को भ्यालु कति हो। अब ब्रेथ हामीले निकाल्नु पर्ने हो। अब कतिपयलाई के होला भने मनमा कि यो लेंथ को भ्यालु 45 पहिले गिभन छ भने यहाँ 45 किन राखेन। लेंथ पहिले गिभन छ 45 भने 45 यहाँ किन राखेन हो। तो 10 को ए नंबर में यल था थियो र 10 को ए में यल को भ्यालु था थियो र थिएन नि। यल को भ्यालु 45 तो 10 को बी नंबर में था छ हो। तो 10 को बी नंबर में था छ भने 10 को बी बाट बल्ल यल को भ्यालु था भयो। ए नंबर में 10 को यल था थिएन, 10 को ए नंबर में यल को भ्यालु था थिएन। 10 को बी में बल्ल था भयो कि यल को भ्यालु 45 हो। 10 को बी नंबर में बल्ल था भयो कि यल को भ्यालु 45 हो भने ए नंबर में हामीले यल को भ्यालु 45 राख्न सक्दैनौँ। ए नंबर में यल को भ्यालु 45 राख्न सक्दैनौँ है। ल अब 10 को बी में के हो कि त्यही गार्डन को यही रेक्टेंगुलरै गार्डन को लेंथ 45 हो भने ब्रेथ कति होला है हो। तो अब लेंथ यल लेख्यौँ हामीले 45 मीटर वी हैव अनि यो ब्रेथ खोज्नु पर्ने हो बी इक्वल टू हैन हो। अब हामीलाई के थाहा छ इक्वेसन 1 त पहिल्यै थाहा छ नि त। इक्वेसन 1 त यही गार्डन को हो, इक्वेसन 1 यही रेक्टेंगुलरै गार्डन को हो, इक्वेसन 1 रेक्टेंगुलरै गार्डन को हो भने अब यो इक्वेसन 1 में हामीले यो यल को भ्यालु 45 राखिदिन्छौँ। यो इक्वेसन 1 में यल को भ्यालु 45 राखिदिन्छौँ र बी सल्भ गर्छौँ। यो इक्वेसन 1 में हामीले यो यल को भ्यालु राखेर बी सल्भ गर्छौँ है हो। तो फ्रम इक्वेसन 1 इक्यु1 भनेको सर्टकटमा मैले लेखेको हो EQATION। इक्वेसनलाई म सर्टकटमा अबदेखि EQN लेखिदिन्छु है। EQN हुने बित्तिकै के बुझ्नु पर्यो इक्वेसन बुझ्नु पर्यो। EQN हुने बित्तिकै के बुझ्नु पर्यो इक्वेसन बुझ्नु पर्यो। फ्रम इक्वेसन 1 हो। अब फ्रम इक्वेसन 1 भनेको कुन हो यो हो। त्यही भएर यहाँ 1 लेख्ने चलन छ हो। इक्वेसन हुने बित्तिकै 1 किन लेखेँ मैले किनभने यसलाई म कतै न कतै युज गर्छु, यसलाई म कतै न कतै युज गर्छु। यसलाई मैले यहाँ युज गर्न खोजेँ नि फ्रम इक्वेसन 1 हो। त्यही भएर यहाँ 1 मैले लेखेको थिएँ। त्यही भएर अब यहाँ 1 नलेखेको भए म फ्रम इक्वेसन 2l + b = 56 लेख्नु पर्थ्यो। यो पुरै नाम लेख्नु पर्थ्यो। अब सिधै फ्रम इक्वेसन 1 लेखिदियो भने
सजिलो सिधै यो इक्वेसन युज गर्न पाउँछु मैले। त्यही भएर इक्वेसन यसरी नाम दिएर लेट गरिन्छ, त्यही भएर इक्वेसन यसरी नाम दिएर लेट गरिन्छ है। ल अब यो इक्वेसनको नाम किन 1 2 हुन्छ लेट गरेको हामीले, त्यो हामी यसमा बुझ्यौँ। अब इक्वेसन 1 यहाँ युज गरेर यल को भ्यालु पुट गरेर बी निकाल्छौँ है। फ्रम इक्वेसन 1 वी हेभ 2 ब्राकेट यल प्लस बी इक्वल टू कति 156। मिटर नलेखौँ यहाँ, मिटर यहाँ नलेखौँ, पहिला यल को भ्यालु राखौँ र बी सल्भ गरौँ र बल्ल पेरिमिटर मिटरमा हो भने, पेरिमिटर यदि मिटरमा हो भने यल र बी पनि मिटरमा हुनुपर्छ, पेरिमिटर यदि मिटरमा हो भने बल्ल यल र बी पनि मिटरमा हुनुपर्छ है। हो त अहिले यहाँ मिटर नलेखौँ है। ल अब यहाँबाट बी सल्भ गर्नुपर्ने हो, यो माथिको पार्टमा मेटिहालौँ है, माथिको पार्टलाई मेटिहालौँ म है। अब यहाँबाट म माथि लेखेँ हो, यहाँबाट अब म माथि लेखेँ है। ल और यल प्लस बी इक्वल टू यो 2 यहाँबाट डिभाइडमा लान मिल्छ, यो 2 यहाँ डिभाइडमा लान मिल्छ, यो 2 156 को डिभाइडमा लान मिल्छ, यो 2 156 को डिभाइडमा लान मिल्छ, यो 2 यहाँबाट 156 को डिभाइडमा लान मिल्छ, यो 2 156 को डिभाइडमा हो। त यो 2 यता 156 को डिभाइडमा लेखिदिन्छु म 156 डिभाइड बाई 2। हामीसँग त यहाँ 2 ब्राकेट यल प्लस 3 थियो, 2 ब्राकेट यल प्लस बी थियो, 2 ब्राकेट यल प्लस बी, तर 2 खै हो त 2 यता डिभाइडमा लिएर आयो है। ल अब यो 156 डिभाइड बाई 2 हामीले गर्यो भने 78, 156 डिभाइड बाई 2 गर्यो भने 78 र यल को भ्यालु त पहिल्यै थाहा छ 45 हो। त यहाँ यल को भ्यालु हामी राखिदिन्छौँ 45 और यल को भ्यालु 45 र बी को भ्यालु थाहा छैन, यल को भ्यालु 45 र बी को भ्यालु थाहा छैन हो। त और अब बी निकाल्नु पर्ने हो भने बी यहीँ राखौँ भेरिएबल लेफ्ट साइडमै र कन्स्टेन्टलाई राइट साइडमा, कन्स्टेन्टलाई राइट साइडमा भेरिएबल लेफ्ट साइडमै है। हो त यो भेरिएबल बीलाई लेफ्ट साइडमै राखौँ र कन्स्टेन्टलाई राइट साइडमा हो। त 78 माइनस 45, 78 माइनस 45। अब यो माइनस गरिहालौँ यो भ्यालुलाई 33, बी को भ्यालु कति हुने भयो 33, बी को भ्यालु कति हुने भयो 33। तर पेरिमिटरको भ्यालु केमा थियो मिटरमा थियो, पेरिमिटरको भ्यालु केमा थियो मिटरमा थियो, त्यही भएर ब्रेथ बी पनि मिटरमा, अथवा लेन्थको भ्यालु मिटरमा थियो, लेन्थको भ्यालु मिटरमा थियो, त्यही भएर ब्रेथ बी पनि पेरिमिटरमा के अरे मिटरमा, ब्रेथ बी पनि हो। त देयरफोर बी को भ्यालु निकाल्यौँ हामीले हो। त यो जुन ब्रेथको भ्यालु हुने भयो 33 मिटर, ब्रेथको जुन भ्यालु हुने भयो 33 मिटर, त्यो कति बेला हुने भयो जति बेला लेन्थ 45 मिटर छ, जति बेला लेन्थ 45 मिटर छ, जति बेला लेन्थ 45 मिटर छ त्यति बेला मात्रै ब्रेथ बी को भ्यालु 33 मिटर हो। लेन्थ यहाँ चेन्ज हामीले गर्यो भने ब्रेथ पनि चेन्ज भइहाल्छ, लेन्थ चेन्ज गर्यो भने ब्रेथ पनि चेन्ज भइहाल्छ र लेन्थ ब्रेथ चेन्ज गर्यो भने फेरि पेरिमिटर पनि चेन्ज भइहाल्छ हो। अथवा पेरिमिटर चेन्ज गर्यो भने त्यो अनुसारको लेन्थ र ब्रेथ लिनु पर्यो हैन। ल अब अहिले ब्रेथ निकालिसक्यौँ हामी हो। त 10 को बी नम्बरमा के थियो फाइन्ड द ब्रेथ इफ लेन्थ इज 45, 10 को बी नम्बरमा के थियो फाइन्ड द ब्रेथ इफ लेन्थ इज 45। त हामीले लेन्थ 45 हुँदा ब्रेथ बी निकालिसक्यौँ। त देयरफोर यहाँ के लेखिदिन्छौँ देयरफोर ब्रेथ बी अफ द रेक्टेंगल, देयरफोर ब्रेथ बी अफ द रेक्टेंगल, ब्रेथ बी अफ रेक्टेंगल कति, ब्रेथ बी अफ रेक्टेंगलको भ्यालु हामीले कति निकाल्यौँ 33 मिटर, ब्रेथ बी को भ्यालु हामीले कति निकाल्यौँ 33 मिटर, ब्रेथ बी को भ्यालु कति निकाल्यौँ 33 मिटर। सक्यौँ हामी यसरी क्वेसन नम्बर 10 को ए र बी हामीले सक्यौँ है। ल अब यसलाई भिडियो पज गरेर लेख्नु पर्यो, म यसलाई मेटिहालेँ है। पहिला एउटा काम के गरौँ भने हरेक क्वेसनलाई पहिला बुझौँ त्यसपछि नोट गरौँ लेख्नलाई है, पहिला बुझौँ त्यसपछि बल्ल हरेक क्वेसन नोट गरौँ लेख्नलाई, पहिला बुझौँ त्यसपछि नोट गरौँ लेख्नलाई है, पहिला बुझौँ है। ल अब यो भिडियो पज गरेर नोट गर्नु पर्यो, यो चाहिँ म मेटिहालेँ है, नबुझेको ठाउँमा फेरि भिडियो ब्याक गरेर हेर्नु पर्यो है। ल पहिला यो तलको मेटौँ किनभने यो पहिला मैले लेखेको थिएँ हैन त। ल अब यसलाई पनि म मेटिहाल्नु हो ताकि क्वेसन नम्बर 11 गर्न सकौँ म हैन। ल यसलाई म मेटिहालौँ। अब क्वेसन नम्बर 11 गर्नुपर्ने हो, क्वेसन नम्बर 11। अब क्वेसन नम्बर 11 मा के छ
क्वेश्चन नंबर 11 मा के छ, इफ द लेन्थ एन्ड ब्रेथ अफ रेक्टेंगुलर ल्यान्ड इज x मिटर एन्ड y मिटर रिस्पेक्टिभली, इफ द पेरिमिटर अफ दैट ल्यान्ड इज 296 मिटर, राइट द इक्वेसन टू रिप्रेजेंट इट्स पेरिमिटर, इफ ब्रेथ अफ द ल्यान्ड इज 49 मिटर देन फाइन्ड इट्स लेन्थ। लेन्थ र ब्रेथ दिएको हो पहिल्यै, क्वेसन नंबर 11 मा के हो, लेन्थ र ब्रेथ पहिल्यै दिएको हो x मिटर y मिटर। क्वेसन नंबर 11 मा के हो, लेन्थ कुनै एउटा रेक्टेंगुलर ल्यान्ड छ, कुनै एउटा रेक्टेंगुलर ल्यान्ड छ, त्यो रेक्टेंगुलर ल्यान्डको लेन्थ x मिटर, ब्रेथ y मिटर छ र त्यही ल्यान्डको पेरिमिटर 296 मिटर छ। त्यही ल्यान्डको पेरिमिटर कति छ, 296 मिटर छ भने त्यो पेरिमिटरलाई इक्वेसनको फर्ममा लेख्नुपर्ने हो, त्यो पेरिमिटरलाई इक्वेसनको फर्ममा लेख्नुपर्ने हो, त्यो पेरिमिटरलाई इक्वेसनको फर्ममा लेख्नुपर्ने हो। हो त यो त ठ्याक्कै क्वेसन नम्बर 11 को जस्तै क्वेसन छ, क्वेसन नम्बर 11 को जस्तै छ ठ्याक्कै, तैपनि मैले लेखेँ। अब क्वेसन नम्बर 10 मा के थियो भने लेन्थ र ब्रेथ त गिभेन थिएन, अनि मैले लेन्थ र ब्रेथलाई यल र बी मान दिएको थियो। लेन्थ र ब्रेथ त गिभेन थिएन, अनि मैले लेन्थ र ब्रेथलाई यल र बी मान दिएको थियो। अब यो क्वेसन नम्बर 11 मा के छ, लेन्थको भ्यालु पहिल्यै x मिटर हो र ब्रेथको भ्यालु पहिल्यै y मिटर हो। हो त पहिला वी हेभ गिभेन गरिहाल्यो, लेन्थ x मिटर, ब्रेथ y मिटर, र पेरिमिटर पनि गिभेन हो 296 मिटर। 11 को ए मा, 11 को ए को लागि पेरिमिटरको भ्यालु 296 मिटर हो। अब पेरिमिटर यो गार्डनको पेरिमिटर 296 मिटर हो। अब 11 को ए को लागि सल्भ गरौँ म, क्वेसन नम्बर 11 को ए, क्वेसन नम्बर 11 को ए। यसमा गिभेन के लेखौँ, पहिला लेन्थ x मिटर हो यो गार्डनको, र ब्रेथ y मिटर हो, र गार्डनको सेप पनि लेखौँ, जस्तो कि रेक्टेंगुलर हो, यो गार्डन छैन, सरी ल्यान्ड छ, यो ल्यान्ड छ भने यो ल्यान्डको सेप पनि लेखौँ, रेक्टेंगुलर टाइपको हो कि स्क्वायर टाइपको हो त्यो पनि लेखौँ है। अब क्वेसनमा रेक्टेंगुलर टाइप छ भने त्यो पनि लेख्नु पर्यो है। त लेट वी हेभ गिभेन के हो, पहिला वी हेभ गिभेन के हो, वी हेभ गिभेन के हो, लेन्थ अफ रेक्टेंगुलर गार्डन, लेन्थ अफ रेक्टेंगुलर गार्डन मैले फेरि भनिहालेँ है, तेरिका ल्यान्ड हो। अघि गार्डनको क्वेसन सल्भ गऱ्यो, त्यही गार्डन याद छ मलाई। लेन्थ अफ रेक्टेंगुलर ल्यान्ड यल, लेन्थ अफ रेक्टेंगुलर ल्यान्ड यलको भ्यालु कति हो, x मिटर। लेन्थ अफ रेक्टेंगुलर ल्यान्डको यलको भ्यालु कति हो, x मिटर। अर्को कुरा के हो भने यो लेन्थ हुँदा यहाँ यल लेखौँ है, सर्टकटमा यो लेन्थ हुँदा यल लेखौँ, ब्रेथ हुँदा बी लेखौँ, पेरिमिटर हुँदा पी लेखौँ, एरिया हुँदा ए लेखौँ है सर्टकटमा। यो अब यो पुरै एउटा यो जुन हाम्रो कम्बिनेसन अफ वर्ड छ 3-4 वटा, यो कम्बिनेसन अफ वर्डलाई स्मल यलले डिनोट गर्न मिल्यो। अब कुनै बेला हामीले लेन्थ अफ रेक्टेंगुलर ल्यान्ड युज गर्नु छ भने सिधै यल युज गर्दा भयो, त्यही भएर यो पुरैलाई सिधै स्मल यलले डिनोट गरौँ है। अर्को के गिभेन छ, ब्रेथ अफ रेक्टेंगुलर गार्डन, ब्रेथ अफ रेक्टेंगुलर गार्डन फेरि मैले भनिहालेँ ल्यान्ड, ब्रेथ अफ रेक्टेंगुलर ल्यान्ड बी को भ्यालु कति हो, y मिटर, ब्रेथ अफ रेक्टेंगुलर ल्यान्डको भ्यालु कति हो, y मिटर है। अर्को के गिभेन छ कि यही ल्यान्डको पेरिमिटर 296 मिटर हो। हो त यो लेखिहालौँ, पेरिमिटर अफ रेक्टेंगुलर ल्यान्ड, पेरिमिटर अफ रेक्टेंगुलर ल्यान्ड, पेरिमिटरलाई मैले के भनेको थिएँ, पी लेख्नलाई हैन र, यो कति गिभेन हो 296 मिटर। एरिया भइदिएको भए क्यापिटल ए हामीले लेख्नुपर्ने हुन्थ्यो, अहिले पेरिमिटर छ त्यही भएर पी लेख्यो हो। यति हामीले बुझ्यौँ सबैजनाले। ल त्यसपछि हामीले के गर्नुपर्ने हो भने 11 को ए मा के हो भने 10 को ए जस्तै पेरिमिटरको भ्यालुलाई इक्वेसनमा बनाउनु छ। 11 को ए मा के हो भने 10 को ए जस्तै पेरिमिटरको भ्यालुलाई इक्वेसनमा रिप्रेजेन्ट गर्नु छ। पेरिमिटरको भ्यालुलाई केमा रिप्रेजेन्ट गर्नु छ, इक्वेसनलाई। कसको पेरिमिटर, रेक्टेंगुलर ल्यान्डको पेरिमिटर, रेक्टेंगुलर ल्यान्डको पेरिमिटर। यो जुन रेक्टेंगुलर ल्यान्डको यो जुन पेरिमिटर हो, यो पेरिमिटरको भ्यालुलाई हामीले केमा रिप्रेजेन्ट गर्नु छ, इक्वेसनमा रिप्रेजेन्ट गर्नु छ। हो त फेरि हामीले के गरिहाल्छौँ कि पहिला रेक्टेंगलको पेरिमिटर हुन्छ 2l + b, त्यही भएर यो गार्डन रेक्टेंगुलर सेपमा हो भने यो गार्डनको नि पेरिमिटर हुन्छ 2l + b। हो त लेखिहाल्छौँ हामीले, वी नो दैट पेरिमिटर अफ रेक्टेंगुलर गार्डन, पेरिमिटर अफ रेक्टेंगुलर गार्डन, पेरिमिटर अफ रेक्टेंगुलर गार्डन पी को भ्यालु कति हो, वी नो दैट पी को भ्यालु हामीलाई के थाहा छ कि 2 × l + b हुन्छ हैन र। तर यल को भ्यालु त पहिल्यै गिभेन छ, यल को भ्यालु पहिल्यै गिभेन छ x, र b को भ्यालु पनि पहिल्यै गिभेन छ y।
यलको भ्यालु पहिल्यै गिभेन छ यक्स, यलको भ्यालु पहिल्यै गिभेन छ यक्स र बीको भ्यालु पनि पहिल्यै गिभेन छ वाई हो। त यो भ्यालु अब राखौँ यहाँ 2 अनि यलकोमा यक्स राखौँ, बीकोमा वाई राखौँ हो। तर पेरिमिटर पी को भ्यालु पनि त पहिले गिभेन छ नि 296। हामीले यलको भ्यालु त राख्यौ यक्स हो भनेर, बी को भ्यालु पनि राख्यौ वाई हो भनेर, र पेरिमिटर पी को भ्यालु पनि त थाहा छ नि 296 हो। त्यही भएर यहाँ 296 लेखौँ, त्यही भएर यहाँ 296 लेखौँ हो। अब यो त इक्वेसन जस्तो बनिसक्यो नि त, एकतिर कन्स्टेन्ट छ अर्कोतिर भ्यारिएबल छ, एकतिर कन्स्टेन्ट छ अर्कोतिर भ्यारिएबल छ। तर हामीले के गर्छौँ भने युजुअली के गर्छौँ, भ्यारिएबललाई जहिले लेफ्ट साइडमा लेख्छौँ र कन्स्टेन्टलाई जहिले राइट साइडमा लेख्छौँ हो। त्यही भएर अहिले के गरौँ, भ्यारिएबललाई सबै लेफ्ट साइडमा सिफ्ट गरौँ र कन्स्टेन्टलाई राइट साइडमा सिफ्ट गरौँ हो। त और 2x यो यता सिफ्ट गरौँ, 2x प्लस वाई इक्वल टू यो 296 उता सिफ्ट गरौँ 296। अब यो इक्वेसन हो भने यसको नाम दिनु पर्यो हो कि होइन। नाम किन दिनु पर्यो, किनभने यसलाई कुनै बेला युज गर्नु पर्यो भने त्यो इक्वेसनको नामबाट यसलाई हामीले आइडेन्टिफाई गर्छौँ। यो इक्वेसनको नाम दिनु पर्यो, इक्वेसनको नाम किन दिनु पर्यो, किनभने यो इक्वेसन कुनै बेला युज गर्नु पर्यो भने यो इक्वेसनको नामबाट आइडेन्टिफाई गर्छौँ है हो। त यसलाई लेट गरिदिन्छौँ कि यो इक्वेसन 1 हो, यसलाई लेट गरिदिन्छौँ कि यो इक्वेसन 1 हो। उताको पार्ट आयो कि आएन, आयो ल हो। त यो 11 को ए नम्बर सकिहाल्यौँ हामीले, 11 को ए नम्बर हामीले सकिहाल्यौँ। कसरी, अब यो पेरिमिटरको भ्यालु 296 थियो, त्यो 296 लाई इक्वेसनको फर्ममा लेख्नुपर्ने थियो। 11 को ए नम्बरमा के थियो कि यो पेरिमिटरको जुन भ्यालु हो 296 त्यसलाई इक्वेसनको फर्ममा लेख्नुस् भनेर क्वेसन थियो हो, लेख्नुस् लेख भनेर क्वेसन थियो हैन हो। त यो पेरिमिटरको भ्यालुलाई हामीले इक्वेसनको फर्ममा लेखिसक्यौँ नि त यहाँ हो। त्यही भएर यो क्वेसन सकिसक्यो 11 को ए नम्बर। अब 11 को बी मा के हो, ठ्याक्कै यो 10 को ए जस्तो भएन र, ठ्याक्कै 10 को ए जस्तो हो कि यो। अब 11 को बी मा हो, त 11 को बी अघि 10 को बी जस्तो हो के, 11 को बी 10 को बी जस्तो हो। 10 को बी मा के थियो, लेन्थको भ्यालु 45 थियो र ब्रेथ निकाल्नु पर्ने थियो। 10 को बी मा के थियो, लेन्थ 45 र ब्रेथ निकाल्नु पर्ने थियो। अब यो क्वेसनमा के छ भने ब्रेथको भ्यालु पहिले गिभेन छ 45, ब्रेथको भ्यालु हैन, ब्रेथको भ्यालु 49 र लेन्थ निकाल्नु पर्ने हो। ब्रेथको भ्यालु पहिले गिभेन छ 49 र लेन्थको भ्यालु निकाल्नु पर्ने हो। ब्रेथको कस्तो उल्टो, ब्रेथको भ्यालु 49 र लेन्थ निकाल्नु पर्ने हो। ब्रेथको भ्यालु 49 मिटर र लेन्थ निकाल्नु पर्ने हो। त वी हेभ गिभेन ब्रेथ, वी हेभ गिभेन के भयो 11 को बी को लागि कि ब्रेथ अफ रेक्टेंगुलर लैंड, ब्रेथ अफ रेक्टेंगुलर लैंड हो। यसपालि त गार्डन भनिएन है, ब्रेथ अफ रेक्टेंगुलर लैंड, ब्रेथ अफ रेक्टेंगुलर लैंड। बी को भ्यालु कति, बी को भ्यालु कति हो 49 मिटर, 49 मिटर। ब्रेथ अफ रेक्टेंगुलर लैंड बी को भ्यालु कति 49 मिटर है। अब ब्रेथ त गिभेन भयो 49 मिटर, तर लेन्थ फाइन्ड आउट गर्नुपर्ने हो। ब्रेथ गिभेन भयो 49 मिटर, तर लेन्थ फाइन्ड आउट गर्नुपर्ने हो। त लेखौँ लेन्थ अफ रेक्टेंगुलर ल्यान्ड इक्वल टु वाट, लेन्थ अफ रेक्टेंगुलर ल्यान्ड यल को भ्यालु वाट, यल को भ्यालु वाट है। अब अर्को एउटा के गरौँ भने यो जुन ब्रेथ अफ रेक्टेंगुलर ल्यान्ड बी लेख्यौँ नि, त्यो बी भनेको त खासमा वाई हो, बी भनेको खासमा वाई हो। ब्रेथ अफ रेक्टेंगुलर ल्यान्ड बी भनेको खासमा वाई हो, त यहाँ वाई लेखिहालौँ। तर वाई को भ्यालु कति हो क्वेसनमा गिभेन 49 मिटर। क्वेसनमा वाई को भ्यालु 49 हो भनेर गिभेन छैन, क्वेसनमा वाई को भ्यालु 49 मिटर हो भनेर गिभेन छैन। क्वेसनमा के गिभेन हो कि ब्रेथ, यो ल्यान्ड को ब्रेथ गिभेन हो 49, तर ल्यान्ड को ब्रेथ कति हो वाई हो। एकर्डिङ टु क्वेसन, एकर्डिङ टु क्वेसन त्यो रेक्टेंगुलर ल्यान्ड को ब्रेथ कति हो वाई हो, तर अहिले ब्रेथ गिभेन छ 49, सो वाई पनि 49 हुने भयो। र लेन्थ निकाल्नु पर्ने छ, र यो ल्यान्ड को लेन्थ कति हो यक्स हो, सो यक्स निकाल्नु पर्ने छ, सो यक्स हामीले निकाल्नु पर्ने छ हो। ल यति हामीले बुझ्यौँ हो। त अब यो यल कसरी निकाल्ने अथवा यो यक्स कसरी निकाल्ने, यो लेन्थ, यो रेक्टेंगुलर ल्यान्ड को लेन्थ यल अथवा यक्स कसरी निकाल्ने हो। त अब यसको लागि हामीले के गरिहाल्छौँ भने इक्वेसन 1 युज गरिहाल्छौँ, इक्वेसन 1 युज गर्छौँ र इक्वेसन 1 मा यो वाई को भ्यालु राखेर यक्स सल्भ गरिहाल्छौँ। इक्वेसन 1 युज गर्छौँ र वाई को भ्यालु पुट गरेर एक्स सल्भ गरिहाल्छौँ है हो। त अब के गर्छौँ भने फ्रम इक्वेसन 1, फ्रम इक्वेसन
अब इक्युएन भनेको इक्युयुएटिआइएन हो इक्वेसनको पुरै स्पेलिङ लेख्नु पर्यो मैले यहाँ सर्टकटमा लेखिरहेको हुन्छु है फ्रम इक्वेसन 1 हो अब यहाँ इक्वेसनको नाम आवश्यक पर्यो नि त्यही भएर इक्वेसनको नाम लेखिरहेको हुन्छु हामीले 1 2 3 इक्वेसन भनेर है नभए यो नाम नलेखेको भए मैले यहाँ के लेख्नु पर्थ्यो फ्रम इक्वेसन 2x + y = 296 लेख्नु पर्ने हुन्थ्यो हो त बरु नाम लेखौ भने फ्रम इक्वेसन 1 मा के छ कि 2x + y को भ्यालु कति हो 296 हो 2x + y को भ्यालु कति हो 296 हो 2x + y को भ्यालु कति हो 296 हो यहाँ मिटर नलेखौ हो किनभने मिटर पहिल्यै थाहा छ लास्टमा लेख्ने हो कि मिटर सेन्टिमिटरहरू ल अब यहाँबाट अब म माथि लेखौ सो माथिको पार्टमा मेटौ है माथिको पार्टमा मेटौ भिडियो पज गरेर माथिको पार्ट लेखिहाल्नु पर्यो है म यो चाहिँ मेटिहालौँ है माथिको पार्ट 11 को ए नम्बर है अब म माथि लेखौ है ल रेक्टेङ्गुलर ल्यान्ड लाइक गार्डन भनिँदै कतिचोटि गार्डन भनियो हैन तर यो चाहिँ ल्यान्ड रहेछ है यो चाहिँ ल्यान्ड रहेछ यो क्वेसन अब 2x + y = 296 बाट लेखौँ है हो त यो हामीलाई त अब x को भ्यालु निकाल्नु पर्ने हो लेन्थ यल को x को भ्यालु निकाल्नु पर्ने हो तर y को भ्यालु त थाहा छ नि 49 y को भ्यालु त थाहा छ 49 हो 49 यहाँ राखिदिन्छौ y मा र x सल्भ गर्छौ y को भ्यालु 49 राखिदिन्छौ यहाँ र यो x सल्भ गर्छौ तर यो 2 लाई पहिल्यै डिभाइडमा लगाउनु पर्यो 2 लाई पहिल्यै डिभाइडमा लगाऊ 296 को डिभाइडमा किनभने 2 र यो ब्राकेट मल्टिप्लाइमा छ 2 र यो ब्राकेट मल्टिप्लाइमा छ त्यही भएर यो 2 लाई डिभाइडमा लगाऊ अब 2 डिभाइडमा लग्यो भने यता कति मात्रै बाँकी हुन्छ x + y 2 डिभाइडमा लग्यो भने कति मात्रै बाँकी हुन्छ x + y हो त और x + y = 296/2 हो अब यो x + y मा x को भ्यालु त फाइन्ड आउट गर्नुपर्ने हो यो x + y मा x को भ्यालु त फाइन्ड आउट गर्नुपर्ने हो तर y को भ्यालु त गिभन छ नि 49 हो त y को भ्यालु राखौ पहिला x लाई जस्ताको त्यस्तै छोड्दिउ र y को भ्यालु 49 गिभन छ 49 राखौ र = 296/2 हामीले गर्यौ भने 198 आउँछ यो कति आउँछ 198 बढी भएको 148 आउँछ 148 आउँछ है 296/2 गर्यो भने कति आउँछ 148 र यो x भयो किनभने x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो त्यही भएर x लाई x नै लेख्यौ तर y को भ्यालु त गिभन हो 49 अनि y को भ्यालु राखिदिउ 49 अब x सल्भ गर्नु छ भने के गर्नु पर्यो x यही लेख्नु पर्यो र यो कन्स्टेन्टलाई इक्वल टु को राइट साइडमा हैन कन्स्टेन्टलाई इक्वल टु को राइट साइडमा र भेरिएबल लेफ्ट साइडमै छ हो त यो 148 - 49 148 - 49 यो सल्भ गर्यो भने 99 यो हामीले सल्भ गर्यो भने कति आउँछ 148 - 49 सल्भ गर्यो भने कति आउँछ 99 यो x हो तर x भनेको के हो लेन्थ हो यो x को भ्यालु हो 99 x को भ्यालु हो 99 तर x भनेको के हो लेन्थ हो त देयरफोर यो लेन्थ को भ्यालु हो देयरफोर लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड देयरफोर लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड यल इक्वल्स टु x र x = 99 र अब यो लेन्थ को युनिट के हुने हो त ब्रेथ को युनिट मिटरमा हो भने लेन्थ पनि मिटरमा ब्रेथ सेन्टिमिटरमा भने ब्रेथ लेन्थ पनि सेन्टिमिटरमा अथवा भनौँ न पेरिमिटर यल बी सबको एउटै युनिट हुने हो पेरिमिटर यल बी सबको एउटै युनिट हुने हो र पेरिमिटर मिटरमा छ त्यही भएर ब्रेथ पनि मिटरमा त्यही भएर लेन्थ पनि मिटरमै हुनुपर्छ लेन्थ पनि मिटरमै हुनुपर्छ लिटरमा हैन मिटरमा है ल यसरी हामीले 11 को बी सक्यौ है ल ओहो बत्ती गयो ल भिडियो अहिले यो यति नै रोकौ है यतिमै रोकौ बत्ती गयो ल अब ठ्याक्कै अघि बत्ती गइसकेको थियो है ल अघि हामीले यो लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड निकालिसकेको थियौ लेन्थ अफ यल रेक्टेङ्गुलर ल्यान्डको भ्यालु x लेट गरेको थियौ र x निकाल्यौ 99 हो अब x नै थियो कि हाम्रो लेन्थ अफ द रेक्टेङ्गुलर ल्यान्ड सो लेन्थ अफ द रेक्टेङ्गुलर ल्यान्ड यल को भ्यालु x हो र x को भ्यालु 99 हो त्यही भएर लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड कति हुने हो 99 मिटर लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड यल लाई के यल को भ्यालु के थियो x र x को भ्यालु हामीले कति निकाल्यौ 99 त्यही भएर लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्डको भ्यालु कति हुने भयो 99 मिटर यसरी हामीले
लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड निकालिसक्यौ ब्रेथ गिभेन हुँदाखेरि लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड यल निकालिसक्यौ यल भनेको यक्स क्वेसनमा लेन्थ भनेको कति हो यक्स हो त यक्स हामीले निकाल्यौ हो त देयरफोर लेन्थ अफ रेक्टेङ्गुलर ल्यान्ड यल इक्वल टु यक्स इक्वल टु 99 मिटर हो ल यसरी हामीले क्वेसन नम्बर 11 को बी पनि सक्यौ अब क्वेसन नम्बर 12 को ए गर्छौ है ल यो भिडियो पज गरेर यो नोट गरिहाल्नु पर्यो यो म तलबाट मेटिहालौ है ल तलबाट म चाहिँ मेटिहालौ यताबाट मेटिहालौ हो ल यो माथिको नि मेटिहालौ म भिडियो पज गरेर नोट गर्नु पर्यो है ल अब चाहिँ हामीले 12 को ए गर्छौं 12 को ए गर्छौं अब क्वेसन नम्बर 12 को ए मा के छ क्वेसन नम्बर 12 को ए मा के छ भने देयर आर टू टाइप्स अफ आर्टिकल्स एक्स एन्ड वाई क्वेसन नम्बर 12 मा के छ देयर आर टू टाइप्स अफ आर्टिकल एक्स एन्ड वाई इफ देयर सम इज 540 देन राइट द एबोव स्टेटमेन्ट इन इक्वेसन दुईवटा टाइपको आर्टिकल छ हामीसँग एक्स एन्ड वाई र त्यो दुईवटै आर्टिकल एक्स एन्ड वाई को सम कति छ 540 भन्ने यो स्टेटमेन्टलाई इक्वेसनमा लेख्नु पर्ने हो क्वेसन नम्बर 12 को ए मा के छ क्वेसन नम्बर 12 को ए मा के छ कि दुईटा टाइपको आर्टिकल छ हामीसँग दुई टाइपको आर्टिकल छ हामीसँग र त्यो दुईवटै टाइपको आर्टिकलको सम कति छ 540 दुईवटै आर्टिकलको टाइपको सम कति छ 540 भन्ने यो स्टेटमेन्टलाई इक्वेसनको फर्ममा लेख्नु पर्ने हो यो क्वेसन नम्बर 12 को ए नम्बर पार्ट हो र बी मा के हो इफ द नम्बर अफ वन आइटम इज 257 देन फाइन्ड द अदर एउटा आइटमको नम्बर 257 छ भने अर्को आइटमको नम्बर हामीले थाहा लगाउनु पर्यो है हो त पहिला क्वेसनमा गिभन के हो त्यो लेखौ क्वेसन नम्बर 12 को ए क्वेसन नम्बर 12 को ए मा के छ वी हैव गिभन के छ टू टाइप्स अफ आर्टिकल एक्स एन्ड वाई टू टाइप्स अफ article two types of articles x and y two types of articles x and y यो गिभन छ दुई टाइपको आर्टिकल छ आर्टिकल भनेको अब त्यो ग्रामरको आर्टिकल एन्ड द हैन है यो आर्टिकल भनेको अब्जेक्ट यो आर्टिकल भनेको अब्जेक्ट मटेरियल थिंग्स सब्स्टेन्स बडी हैन ल हो त यो चाहिँ कुनै चीज बिच छ हो अब कुनै दुई टाइपको चीज छ हामीसँग जस्तो कि बिस्किट र चाउ छ बिस्कुट र नुडल्स भनौं बिस्किट र नुडल्स भनौं अथवा बुक र पेन भनौं अथवा बुफालो र काउ भनौं यो आर्टिकल जेनी हुन सक्छ यो आर्टिकल जेनी हुन सक्छ बाइक एन्ड साइकल भनौं कार एन्ड ट्रक भनौं है यो दुई टाइपको आर्टिकल जेनी हुन सक्छ है ल अब यही दुई टाइपको आर्टिकलको सम कति छ 540 यही दुई टाइपको आर्टिकलको सम कति छ 540 यो दुई टाइपको आर्टिकलको सम भनेको दुई टाइपको आर्टिकलको नम्बरको सम दुई टाइपको आर्टिकलको सम भनेको दुई टाइपको आर्टिकलको नम्बरको सम 540 छ यो दुई टाइपको आर्टिकलको नम्बरको सम 540 छ है हो त हामीले के गर्दिन्छौं भने यो जुन आर्टिकल छ दुईवटा त्यो दुईवटा आर्टिकलको एउटा आर्टिकलको नम्बर x होला र अर्को आर्टिकलको नम्बर y छ अर्को एउटा आर्टिकलको नम्बर x अर्को आर्टिकलको नम्बर y है आर्टिकलको नाम x एन्ड y हो भनेर बुझ्नु परेन आर्टिकल दुई टाइपको छ आर्टिकल दुई टाइपको छ जसमध्ये पहिलो आर्टिकलको नम्बर x होला अर्को आर्टिकलको नम्बर y होला आर्टिकल दुई टाइपको छ तर पहिलो आर्टिकलको नम्बर x र दोस्रो आर्टिकलको नम्बर y हो भने र यो दुईटै नम्बरको सम 540 छ फर्स्ट पार्टमा भन्ने यो स्टेटमेन्टलाई इक्वेसनको फर्ममा लेख्नु पर्ने हो त अर्को पार्ट के गिभन छ भने सम अफ नम्बर अफ टू टाइप अफ आर्टिकल कति 540 यो कहाँ छ कि सम अफ नम्बर अफ टू टाइप अफ आर्टिकल 540 हो त यो बुकमा सम अफ टू टाइप अफ आर्टिकल त छ नम्बर छुटाइदिएको छ के अथवा लेखेन भने पनि हुन्छ सम अफ टू टाइप अफ आर्टिकलमा यो नम्बर नलेखे पनि हामीले बुझ्नु पर्यो कि नम्बर हो है हो त यो पार्ट त क्वेसनमा गिभन छ नि त यो पार्ट कहाँ छ क्वेसनमा गिभन छ त्यही भएर वी हेभ गिभन मै हो यो सबै वी हेभ गिभन मै छ अथवा अकर्डिङ टु क्वेसन नै छ यो सबै वी हेभ गिभन मै छ अथवा अकर्डिङ टु क्वेसन छ है
हो त अब यो जुन स्टेटमेन्ट छ नि सम अफ नम्बर अफ टू टाइप अफ आर्टिकल्स 540 यो 540 को नम्बरलाई इक्वेसनमा लेख्नु पर्यो यो 540 को नम्बरलाई इक्वेसनमा लेख्नु पर्यो क्वेसन नम्बर 10 र 11 मा हामीले के गरेको थियौ पेरिमिटरको जुन भ्यालु थियो हामीसँग 296 मिटर र अर्को थियो कति न कति 320 मिटर कि कति न कति थियो त्यो दुईटै पेरिमिटरलाई हामीले के गर्यौ नम्बरमा पछि इक्वेसनमा कन्भर्ट गर्यौ पेरिमिटरको भ्यालुलाई हामीले इक्वेसनमा कन्भर्ट गर्यौ नि 256 मिटरलाई अथवा त्यो 320 मिटरलाई इक्वेसनमा कन्भर्ट गर्यौ हो त्यस्तै यो 540 को भ्यालुलाई इक्वेसनमा कन्भर्ट गर्नु पर्यो यो 540 को भ्यालुलाई इक्वेसनको फर्ममा कन्भर्ट गर्नु पर्यो हो त्यो 500 के हो 540 के हो दुईटा आर्टिकलको नम्बरको सम हो दुईटा आर्टिकलको नम्बरको सम हो त अब दुईटा आर्टिकलको नम्बरको सम हो भन्ने दुईटा आर्टिकलको नम्बरको सम हो भन्ने मानौ पहिलो आर्टिकलको नम्बर x हो पहिलो आर्टिकलको नम्बर x हो दुईटा आर्टिकलको नम्बरको सम हो दुईटा आर्टिकलको नम्बरको सम हो भन्ने के गरौ कि पहिलो आर्टिकलको नम्बर मानौ x होला र अर्को आर्टिकलको नम्बर मानौ y होला पहिलो आर्टिकलको नम्बर मानौ x होला र अर्को आर्टिकलको नम्बर y होला इट मिन्स x र y को सम हो यो x र y को सम हो यो x र y को सम हो यो हो त यहाँ के गर्छौ भन्ने और सम अफ टू आर्टिकल मीन पहिलो आर्टिकलको नम्बर x हो दोस्रो आर्टिकलको नम्बर y हो पहिलो आर्टिकलको नम्बर x हो दोस्रो आर्टिकलको नम्बर y हो आर्टिकलको नाम x एन्ड y होइन आर्टिकलको नाम x एन्ड y होइन पहिलो आर्टिकलको नम्बर x हो र दोस्रो आर्टिकलको सङ्ख्या y हो पहिलो आर्टिकलको सङ्ख्या x हो दोस्रो आर्टिकलको सङ्ख्या y हो त्यो क्वेसनमा अलिकति हामीले आफै बुझ्नुपर्छ त्यो पुरै क्लियर भएर क्वेसनमा गिभन छैन कि आर्टिकल दुईटा कुन हो भनेर थाहा छैन र आर्टिकलको पहिलो आर्टिकलको नम्बर x र दोस्रो आर्टिकलको नम्बर y हो अथवा दोस्रो आर्टिकलको नम्बर x र पहिलो आर्टिकलको नम्बर y हो भनेर त्यसरी चाहिँ क्वेसनमा गिभन छैन र हुँदैन पनि हामीले आफै बुझ्नुपर्छ है त्यो क्वेसनमा गिभन हुँदैन हामीले आफै बुझ्नुपर्छ कि आर्टिकल दुईटा कुन छ थाहा छैन तर त्यो दुईटै आर्टिकल मध्ये पहिलो आर्टिकलको सङ्ख्या x होला अथवा y होला पहिलोको x भयो भने दोस्रोको सङ्ख्या y र पहिलोको सङ्ख्या y हो भने दोस्रोको x है हो त अब यो पहिलोको आर्टिकलको सङ्ख्या र यो दोस्रो आर्टिकलको सङ्ख्या र दुईटै आर्टिकलको सङ्ख्या जोड दियो भने यो भ्यालु कति हो यो भ्यालु 540 हो यो भ्यालु कति हो 540 हो यो भ्यालु कति हो 540 हो त यो के हो यता लेफ्ट साइडमा भेरिएबल राइट साइडमा के हो कन्स्टेन्ट र के हो इक्वल टु अपरेटर यो के हो म्याथमेटिकल अपरेटर भने यो इक्वेसन भइहाल्यो यो इक्वेसन 1 मानौँ हो कि होइन इक्वेसनको नाम लेख्नुपर्छ इक्वेसनको नाम किन लेख्न आवश्यक छ मैले अघिको दुईटै क्वेसनमा डिल गरिदिएको थियो हो त ल यो फर्स्ट पार्ट हामीले सकिसक्यौँ 12 को ए को फर्स्ट पार्ट यति नै हो 12 को ए को फर्स्ट पार्ट यति नै हो अब सेकेन्ड पार्टमा के छ भने if the number of one item is 257 find the other if the number of one item is 257 find the other if the number of one item is 257 find the other अब यो दुईवटै आर्टिकलको सङ्ख्यामा एउटा आर्टिकलको सङ्ख्या यदि 257 हो भने अर्कोको सङ्ख्या कति होला यो दुईवटै आर्टिकलमा पहिलो आर्टिकलको सङ्ख्या 257 हो भने अर्को आर्टिकलको सङ्ख्या कति होला हो त अब यो 257 हो कि यो 257 हो त्यो थाहा छैन हो यो 257 हो कि यो 257 हो थाहा छैन तर एउटा आर्टिकलको नम्बर 257 हो तर एउटा आर्टिकलको नम्बर 257 हो अब त्यो 257 x को कि y को थाहा छैन त्यही भएर हामीले लेट गरिदिन्छौँ कि त्यो 257 x को हो अथवा y को दुईटा मध्ये कुनै एउटाको हो भनेर लेट गर्छौँ 257 x को हो अथवा y को हो भनेर हामीले लेट गर्छौँ किनभने थाहा छैन नि त 257 x को हो कि y को 257 x को हो कि y को थाहा छैन त्यही भएर लेट गरिदिन्छौँ कि यो 257 x को हो अथवा यो 257 y को हो अब अहिलेलाई म यो 257 x को हो भनेर लेट गर्दैछु हो त पहिला लेट अथवा पहिला यसरी गरौँ न अकॉर्डिंग टू क्वेशन नंबर ऑफ वन आइटम इक्वल टू कति हो 257 नंबर अफ वन आइटम कति हो 257 अब यो हामी सेकेन्ड पार्ट गर्दैछौँ 12 को बी को सेकेन्ड पार्ट 12 को बी नम्बर गर्दैछौँ यो हामी 12 को बी नम्बर अकॉर्डिंग टू क्वेशन नंबर अफ वन आइटम 257 अब यो वन आइटममा यो x को नम्बर हो कि यो y को थाहा छैन त्यही भएर अहिलेलाई म के गर्दिए लेट x इक्वल टू 257 लेट x इक्वल टू 257 हामीले चाहियो भने यहाँ y इक्वल टू 257 पनि गर्न सक्छौँ
ठिक छ। अब यक्स थाहा छ 257 हो भने वाइ निकाल्नु पर्यो। यक्स थाहा छ 257, अब नम्बर अफ सेकेन्ड आइटम निकाल्नु पर्यो। नम्बर अफ सेकेन्ड आइटम इक्वल टु वाट? नम्बर अफ सेकेन्ड आइटम इक्वल टु वाट? सेकेन्ड आइटमको नम्बर कति, सङ्ख्या कति हो? हो त फ्रम इक्वेसन 1 बाट यक्सको भ्यालु 257 राखेर वाइ निकालिहाल्छु। हो त फ्रम इक्वेसन 1 यक्सको भ्यालु 257 र प्लस वाइ थाहा छैन, वाइको भ्यालु थाहा छैन, वाइको भ्यालु निकाल्नु छ। अब यहाँबाट वाइको भ्यालु निकाल्नु छ भने यो 257 त कन्स्टेन्ट हो, 257 त कन्स्टेन्ट हो, यसलाई चाहिँ राइट साइडमा लगाऊ। 257 त कन्स्टेन्ट हो, यसलाई चाहिँ राइट साइडमा लगाऊ। हो त और वाइको भ्यालु के हुन जान्छ? 540 माइनस 257, 540 माइनस 257। अब 540 माइनस 257 हामीले गर्यौँ भने यो भ्यालु भइहाल्छ आई थिङ्क यो 283। यो भ्यालु कति हुन जान्छ? 283। यो भ्यालु 540 माइनस 257 गऱ्यो भने कति हुन्छ? 283। अब यो 283 त के हो? वाइको नम्बर हो। यो 283 के हो? वाइको नम्बर। वाइ भन्यो के हो? नम्बर अफ सेकेन्ड आइटम अथवा नम्बर अफ सेकेन्ड आर्टिकल। नम्बर अफ सेकेन्ड आर्टिकल। अब हामीले के निकाल्नु पर्ने थियो? नम्बर अफ सेकेन्ड आर्टिकल। हो त यहाँ अब के लेखिदिन्छौँ? थोरै क्यामेरालाई तल गरौँ फोकस है। अब यहाँ के लेखिदिन्छौँ कि वाइको नम्बर त निकाल्नु पर्ने थिएन नि, हामीले वाइको नम्बर निकाल्नु पर्ने हो र होइन? नम्बर अफ सेकेन्ड आइटम निकाल्नु पर्ने हो। नम्बर अफ सेकेन्ड आइटम, वाइको भ्यालु चाहिएको छैन। हो त लेखौँ। अब तर नम्बर अफ सेकेन्ड आइटम त वाइ नै हो, नम्बर अफ सेकेन्ड आइटम वाइ नै हो। हो त देयरफोर यहाँ के गरिहाल्छौँ? देयरफोर नम्बर अफ सेकेन्ड आइटम, नम्बर अफ सेकेन्ड आइटम, देयरफोर नम्बर अफ सेकेन्ड आइटम वाइ इक्वल टु सेकेन्ड आइटम इक्वल टु वाइ र वाइ इक्वल टु 283। दोस्रो आर्टिकलको सङ्ख्या कति हुने भयो? 283, जबकि पहिलो आर्टिकलको सङ्ख्या कति हो? 257। अब यो एक्स मानेर हामीले वाइ निकाल्यौँ। यहाँ वाइ मानिएको भए यो एक्स निकाल्थ्यौँ, एक्स मानेर वाइ निकाल्यौँ, वाइ मानेको भए एक्स निकाल्थ्यौँ र त्यो बेलामा एक्स चाहिँ सेकेन्ड आइटम हुन्थ्यो। त्यो बेलामा एक्स चाहिँ सेकेन्ड आइटम हुन्थ्यो है। र कुनै फरक पर्दैन कुन पहिलो आइटम मान्ने र कुन दोस्रो आइटम मान्ने है। यति ठिक छ हामीलाई। यसरी हामीले 12 को बी सक्यौँ, 12 को बी सक्यौँ। तर अब एउटा कुरो के छ भने यसमा एउटा कुरो के छ भने क्वेसनको सुरुमै के छ कि दुई टाइपको आर्टिकल छ, एक्स एन्ड वाइ। दुई टाइपको आर्टिकल छ एक्स एन्ड वाइ। हो त अब दुई टाइपको आर्टिकल छ एक्स एन्ड वाइ। त्यो मध्ये त्यो भन्नुको अर्थ हो कि पहिलो आर्टिकलको सङ्ख्या एक्स हो र अर्को आर्टिकलको सङ्ख्या वाइ हो। त्यही भएर यहाँ त जुनसुकै मान्दा केही फरक पर्दैन, तर पनि पहिलो सुरुमा जे छ नि त्यही लेट गर्दा राम्रो हो। यहाँ वाइ लेट गर्दा पनि फरक पर्दैन, तर सुरुमा जे छ यहाँ त्यही मान्दा राम्रो। अब यो त क्वेसनमा लेखेको हुन्छ नि एक्स एन्ड वाइ कि वाइ एन्ड एक्स। हो त त्यो अनुसार अब सुरुमा जे छ त्यो इक्वल टु गिभन भ्यालु मान्नु पर्यो। गिभन 257 थियो नि एउटा आर्टिकलको नम्बर। हो त त्यो एउटा आर्टिकलको नम्बर पहिलो भेरिएबलको बराबर लिइहाल्छौँ हामीले है। ल हामीले यति चाहिँ सक्यौँ है। ल अब लास्ट क्वेसन गर्छौँ 13। अनि यो होल एक्सर्साइज सकिन्छ अथवा 7A को र B को एकचोटि म भोलि बरु गरेर हालिदिउँ। ल आज त होइन, अब आज अरू क्लासको बनाउनु छ। 7A र B को एउटा त्यो भिडियो फेरि लामो पनि हुन्छ क्या। त्यो 7A र B 1 घन्टा नभए त कमसेकम आधा घन्टा प्लस जान्छ, 40 मिनट जान्छ अथवा 30-35 मिनट, 30-35 मिनट जान्छ त्यो। ल अब यसमा हामीले क्वेसन नम्बर 13 गर्छौँ। क्वेसन नम्बर 13 को गर्छौँ। त्यो चाहिँ भिडियो पज गरेर नोट गर्नु पर्यो, भिडियो पज गरेर नोट गर्नु पर्यो। अब चाहिँ हामीले लास्ट क्वेसन गर्छौँ। क्वेसन नम्बर 13। द सम अफ 2 टाइम्स द एज अफ ओहो यही जस्तो 7 को एबी छ के। क्वेसन नम्बर 13 कै जस्तो, क्वेसन नम्बर 13 कै जस्तो 7 को ए र बी छ है। क्वेसन नम्बर 13 कै जस्तो 7 को ए र बी छ। त्यही भएर 13 को मजाले बुझ्यो भने 7 को ए र बी मजाले बुझिन्छ, अथवा 7 को ए र बी मजाले यदि बुझिएको छ भने 13 को ए र बी मजाले बुझिन्छ है। यति पहिला बुझिहालौँ।
सो अब 7 को ए र बी त म भोलि राखौँला, तर 13 को ए र बी चाहिँ म अहिले राख्दैछु हो। सो 13 को ए बी यदि राम्ररी एकदम राम्ररी बुझिएको हुन्छ भने 7 को ए र बी बुझ्नलाई अप्ठ्यारो हुँदैन। अब अहिले म 13 को ए बी को क्वेसन राख्छु। 13 को ए बीमा के छ क्वेसन, द सम अफ 2 टाइम्स द एज अफ डॉटर एन्ड मदर इज 70 इयर। The sum of 2 times the age of daughter and mother is 70 year. Write the equation. Write the equation to represent their age. First part में write the equation to represent their age. Second part में कैसे, if the age of the mother is 40 year, then find the age of daughter. यो क्वेसन अलि सजिलै छ, 7 को भन्दा अलि सजिलै छ। 2 times daughter को एज को सम र मदर को एज को सम कति हो, 70 इयर है। क्वेसन नम्बर 13 में के छ भने कि हामीसँग पहिला बुझौँ है, पहिला बुझौँ मदर छ र डॉटर छ, मदर छ र डॉटर छ, मदर छ र डॉटर छ हो। त यो दुईटाको एज कति हो त्यो गिभन छैन। यो दुईटाको एज कति हो, मदर र डॉटरको एज कति हो त्यो गिभन छैन। तर मदरको र डॉटरको एजको सम के अरे मदरको एज र डॉटरको एजको 2 टाइम्स, मदरको एज र डॉटरको एजको 2 टाइम्स जोडियो भने त्यो चाहिँ 70 इयर छ भनेर क्वेसनमा पहिले गिभन छ। त्यो चाहिँ क्वेसनमा पहिले गिभन छ। तर मदरको एज कति हो त्यो गिभन छैन, डॉटरको एज कति हो त्यो पनि गिभन छैन। तर मदरको एज र डॉटरको एजको 2 टाइम्स जोडियो भने 70 इयर हो। ठीक छ, मदरको एज गिभन छैन र डॉटरको एज पनि गिभन छैन। तर मदरको एज र डॉटरको एजको 2 टाइम्स जोडियो भने मदरको एज के जोड्ने हो, मदरको एज र डॉटरको एजको 2 टाइम्स जोडियो भने 70 इयर हो भने त्यो 70 इयरलाई इक्वेसनको फर्ममा लेख, 70 इयरलाई इक्वेसनको फर्ममा लेख भनेर क्वेसन हो है। तर मदरको एज थाहा छैन, डॉटरको एज पनि थाहा छैन हो। त पहिला त्यो जे थाहा छैन त्यसलाई पहिला लेट गरौँ हो। त हामीले लेट गरिहाल्छौँ कि लेट एज अफ मदर इक्वल टु एक्स इयर एन्ड एज अफ डॉटर इक्वल टु वाई इयर। एज अफ मदर इक्वल टु एक्स इयर एन्ड एज अफ डॉटर इक्वल टु वाई इयर है। अब यो एज कहिलेको हो त्यो थाहा छैन, यो एज कहिलेको हो त्यो थाहा छैन। प्रेजेन्ट एज हालमा आमा र आमाको उमेर र छोरीको 2 गुणाको उमेर जोडेर 70 इयर हो। अहिले हो कि 2080 में त्यो हो कि 2070 में त्यो थियो कि कहिले हो त्यो छैन गिभन है। त त्यही भएर अब त्यो प्रेजेन्टहरू नलेखौँ है, प्रेजेन्टहरू नलेखौँ है हो। त अब यसमा के गरिहाल्छौँ कि लेट एज अफ मदर इक्वल टु एक्स इयर एन्ड एज अफ डॉटर इक्वल टु वाई इयर। किन लेट गर्नु पर्यो अघि मैले बुझाइसकेँ हो। त पहिला के गरौँ यसमा कि लेट एज, पहिला वी हेभ गिभन के छ त्यो लेखिहालौँ पहिला है। वी हेभ गिभन के छ त्यो लेखिहालौँ हो। त वी हेभ गिभन के छ 13 मा वी हेभ गिभन के छ यो 13 को ए नम्बरलाई हामीले गर्छौँ। 13 को ए नम्बरमा वी हेभ गिभन के छ कि सम अफ एज अफ मदर, सम अफ एज अफ मदर। यो माथिको पार्ट आयो कि आएन, अघि क्यामेरा मैले तल गरेको थियो आएन हो, अब बल्ल आयो ल। वी हेभ गिभन के छ, वी हेभ गिभन के छ सम अफ एज अफ मदर। वी हेभ गिभन के छ सम अफ एज अफ मदर एन्ड 2 times the age of daughter, 2 times the age of daughter equal to 70 year, equal to 70 years. सम अफ एज अफ मदर, अब यो एज अफ मदर कहिलेको एज हो, 2080 को बेलाको एज हो कि 2079 को बेलाको एज हो त्यो मतलब छैन हो। त्यही भएर 2075 को हो कि 2070 को हो कि 2060 को हो त्यो मतलब छैन, त्यो दिएको छैन। त्यही भएर हामीले यसमा प्रेजेन्ट भन्ने वर्ड युज गर्दैनौँ, यो प्रेजेन्ट भन्ने वर्ड युज गर्दैनौँ। तर क्वेसन नम्बरमा 7 मा के छ भने प्रेजेन्ट एजको कुरा छ। क्वेसन नम्बर 7 मा प्रेजेन्ट एजको कुरा छ हो। त्यहाँ हामीले प्रेजेन्ट एज लेट गर्छौँ, त्यहाँ हामीले प्रेजेन्ट एज लेट गर्छौँ। तर यहाँ प्रेजेन्ट लेट गर्दैनौँ, सिधै लेट गरिदिन्छौँ एज अफ मदर इक्वल टु एक्स इयर र एज अफ मदर डॉटर इक्वल टु वाई इयर है हो। त अब के गरौँ, सम अफ एज अफ मदर एन्ड 2 times द एज अफ डॉटर इक्वल टु 70 इयर। अब मदरको एज त छँदै छैन र डॉटरको एज पनि छैन, तर यो 70 इयरलाई इक्वेसनमा लेख्नु छ।
मदरको एज पनि छैन, डटरको एज पनि छैन, तर यो 70 इयरलाई इक्वेसनको फर्ममा लेख्नु छ। हो त पहिला एज अफ मदर त हुनु पर्यो नि र एज अफ डटर पनि हुनु पर्यो। हो त पहिला लेट गर्छौ कि एज अफ मदर, लेट एज अफ मदर कति इयर, एक्स इयर, एज अफ मदर कति इयर, एक्स इयर, र एज अफ डटर वाई इयर, एज अफ डटर वाई इयर। मदरको एज हामीले कति मान्यौँ, एक्स इयर, डटरको एज हामीले कति मान्यौँ, वाई इयर, मदरको एज हामीले कति मान्यौँ, एक्स इयर, र डटरको एज हामीले कति मान्यौँ, वाई इयर। अब के एक्स प्लस वाई इक्वल टु 70 होइन, यो 70 लाई इक्वेसनमा अब कसरी लेख्ने, एक्स प्लस वाई इक्वल टु 70 होइन, चेक गर्ने नि पहिला के छ, कुछ चेक के हो भने सम अफ एज अफ मदर एन्ड 2 टाइम्स द एज अफ डटर। पहिला एज अफ मदर भनेको एक्स, अनि सम अफ भनेपछि सम अफ एक्स भनेको एज अफ मदर र सम अफ र 2 टाइम्स द एज अफ डटर इक्वल टु 70। यो एक्स के हो, यो पुरै के हो, सम हो, यो पुरै के हो, सम हो, तर के को सम हो, एक्स को र वाई को 2 टाइम्स को सम हो। यो पुरै सम हो तर के को सम हो, एक्स को र वाई को 2 टाइम्स को सम हो। यो पुरै सम हो तर के को सम हो, एक्स को र वाई को 2 टाइम्स को सम हो, एक्स को र वाई को 2 टाइम्स को सम हो। तर एक्स भन्यो के हो, एज अफ मदर, र वाई भन्यो के हो, एज अफ डटर। सो यो पुरैलाई हामीले के भन्न सक्छौँ, सम अफ एज अफ मदर एन्ड 2 टाइम्स द एज अफ डटर हो। मैले के भने कि यो के हो, पुरै एक्सप्रेसन के हो, सम हो, यो पुरै एक्सप्रेसन के हो, सम हो, यो पुरै एक्सप्रेसन के हो, सम हो, तर के को सम हो, एक्स को र वाई को 2 टाइम्स को, के को सम हो, एक्स को र वाई को 2 टाइम्स को, के को सम हो, एक्स को र वाई को 2 टाइम्स को हो। तर एक्स के हो, एज अफ मदर हो, र वाई के हो, एज अफ डटर हो। एक्स के हो, एज अफ मदर, र वाई के हो, एज अफ डटर। त्यही भएर हामीले यो पुरैलाई के भन्न सक्छौँ, सम अफ एज अफ मदर एन्ड 2 टाइम्स द एज अफ डटर, सम अफ एज अफ मदर एन्ड 2 टाइम्स द एज अफ डटर हो यो एक्सप्रेसनलाई, हैन। यो एक्सप्रेसनलाई हामीले के भन्न सक्छौँ, सम अफ एज अफ मदर एन्ड 2 टाइम्स द एज अफ डटर। तर यो भ्यालु त पहिल्यै गिभन हो 70 इयर, त्यही भएर यो इक्वेसन यो इक्वल टु 70 राख्छौँ, यो इक्वल टु 70 राख्छौँ, यो इक्वल टु 70 के मिटर सेन्टिमिटर होइन, इयर, तर यहाँ इयर लेख्दैनौँ है। 70 के मिटर होइन, लिटर होइन, सेन्टिमिटर होइन, के इयर, तर यहाँ इयर लेख्दैनौँ है। हो त यो 70 लाई हामीले इक्वेसनमा रिप्रेजेन्ट गरिहाल्यौँ, 70 लाई हामीले इक्वेसनमा रिप्रेजेन्ट गरिहाल्यौँ। हो त यो इक्वेसन मानिहाल्यौँ, इक्वेसन नम्बर 1 हो। यो चाहिँ 13 को ए नम्बर हो, यो चाहिँ 13 को ए नम्बर हो। 13 को ए हामीले सक्यौँ है। अब 13 को बी गर्छौँ हामीले। अब 13 को बी मा के हो भने, इफ द एज अफ द मदर इज 40 इयर देन फाइन्ड द एज अफ द डटर। 13 को बी मा के हो, गिभन वी हेभ गिभन के हो 13 को ए मा एज अफ मदर 40 इयर, वी हेभ गिभन के हो एज अफ मदर हामीले के मानेको थियौँ, लेट एज अफ मदर एक्स इयर, एज अफ मदर हामीले के मानेको थियौँ, लेट एज अफ मदर एक्स इयर हो। त्यही भएर यहाँ एज अफ मदर अनि एक्स लेख्छौँ, एज अफ मदर अनि के लेख्छौँ, एक्सको भ्यालु कति छ गिभन 40 इयर, र निकाल्नु पर्ने के हो, एज अफ डटर निकाल्नु पर्ने हो, एज अफ डटर वाई को भ्यालु, एज अफ डटर हामीले के लेट गरेको थियौँ, एज अफ डटर हामीले के लेट गरेको थियौँ, वाई, डटरको एज हामीले के लेट गरेको थियौँ, वाई हो। त्यही भएर यहाँ वाई लेखौँ र वाईको भ्यालु वाट हो, अब एक्सको भ्यालु गिभन छ र वाई निकाल्नु छ, एक्सको भ्यालु गिभन छ र वाई निकाल्नु छ भने हामीले इक्वेसन 1 युज गर्छौँ, हो त फ्रम इक्वेसन 1। अब यो इक्वेसन 1 फेरि युज गरेनौँ भने वाईको भ्यालु निकाल्न पनि सकिँदैन, यो इक्वेसन 1 युज गरेनौँ भने वाईको भ्यालु निकाल्न पनि सक्दैनौँ। त्यही भएर इक्वेसन 1 युज गर्छौँ वाईको भ्यालु निकाल्नलाई है। फ्रम इक्वेसन 1 इक्वेसन हो, फ्रम इक्वेसन 1 एक्स प्लस 2 वाई को भ्यालु कति हो, 70, एक्स प्लस 2 वाई को भ्यालु कति हो, 70। यो अब यो इक्वेसनमा एक्सको भ्यालु त पहिल्यै थाहा छ नि 40 हो, त यो एक्सको भ्यालु हामी राखिदिन्छौँ एक्सको ठाउँमा 40 प्लस 2,
अनि y त थाहा छैन 40 + 2y = 70 x को भ्यालु हामीलाई थाहा छ 40 x को भ्यालु हामीलाई थाहा छ 40 x को भ्यालु थाहा छ 40 x को ठाउँमा 40 लेख्यौ प्लस 2 2 y को भ्यालु त निकाल्नु पर्ने हो त y नै छोड्दियौ = 70 हो। यो तलको पार्ट आयो कि आएन आयो है। अब यहाँबाट हामीले y निकाल्नु छ है हो त यहाँबाट y निकाल्नु छ भने म माथिको मेटिहालौ है यहाँबाट y निकाल्नु छ भने म माथिको पहिला मेटिहालौ र y लाई माथि सल्भ गरौँ मैले है यो माथिको म मेटिहालौ है। यो भिडियो पज गरेर नोट गरिहाल्नु पर्यो है। ल यो 70 चाहिँ इयरमा छ त्यो चाहिँ सम्झिनु पर्यो हामीले 70 चाहिँ इयरमा छ त्यो सम्झिनु पर्यो यो 40 पनि इयरमा छ त्यो पनि सम्झिनु पर्यो ताकि y को भ्यालु जे आउँछ त्यसमा पनि युनिट इयर लेखौला y को भ्यालु जे आउँछ त्यसमा पनि युनिट इयर लेखौला है। ल और अब यहाँबाट लेखौ है और 40 + 2y को भ्यालु कति हो 70 यो लाइन म जस्ताको त्यस्तै कपी गरेको हो यो लाइन म जस्ताको त्यस्तै कपी गरेको हो त्यही भएर यो लेख्नु परेन यो यही छ। अब यहाँबाट के गरिहाल्छु भने y निकाल्नु छ भने कन्स्टेन्ट सबै उत्यता कन्स्टेन्ट सबै इक्वल टु को राइटमा भने यो 40 त कन्स्टेन्ट हो भने इक्वल टु को राइटमा। अब यो 40 प्लस हो भने त्यता लाग्यो भने माइनस भइहाल्छ। अब यो 2y 70 - 40 हामीले गर्यो भने 30 अब y निकाल्नु छ भने y र 2 त मल्टिप्लाईमा हो भने y निकाल्नु छ भने 2 लाई हामीले डिभाइडमा लान्छौँ y निकाल्नु छ भने 2 लाई हामीले डिभाइडमा लान्छौँ। अब 30 / 2 हामीले गर्यो भने यो भ्यालु आउँछ 15 y को भ्यालु कति आउँछ 15 तर y के थियो एज अफ डटर हो त x को युनिट के हो इयर भने y को युनिट पनि इयर हो y को भ्यालु 15 इयर निकाल्यौ तर y के थियो एज अफ डटर y के थियो मानेको हामीले एज अफ डटर हो त y निकाल्यौ इट मिन्स एज अफ डटर निकाल्यौ देयरफोर एज अफ डटर y = 15 इयर हो। यसरी हामीले यो क्वेशन सकिहाल्यौ र होल एक्सरसाइज सकिहाल्यौ है। र इक्वेसन राम्ररी पढ्नु पर्यो अरु कुरा नसिके पनि इक्वेसनको च्याप्टर राम्ररी सिक्नु पर्यो है। एकदम धेरै यसमा बुझ्नु पर्ने कुरा हुन्छ त्यही भएर यो राम्ररी सिक्नु पर्यो र इम्पोर्टेन्ट पनि हुन्छ माथिल्लो क्लासहरुमा 8 मा 9 मा 10 मा यो पटक फेरि आउँछ त्यही भएर यसलाई राम्ररी यही क्लासमा सिक्नु पर्यो है। ल अब यसलाई चाहिँ म मेटिहाल्यो यो सकियो 7 को ए र बी एकचोटीमा भोलि फेरि हाल्दिन्छु है। आज त हाल्न सकिदैन अब आज अरु क्लासको बनाउँछु अब भोलि फेरि 7 को ए र बी हाल्छु है। त्यो चाहिँ बिहानै हाल्छु है त्यो 7 को ए र बी भोलि बिहानै हाल्छु। ल आज अहिले यसमा यति गरेर यसलाई सकिहाल्यौं हामी अहिले यति नै गर्छौं। सबै भिडियो पालो हो बुझ्ने गरी पटक हेर्नु पर्यो बुझिएन भने फेरि हेर्नु पर्यो र बुझिसकेपछि बल्ल कपीमा लेख्नु पर्यो पहिले लेख्नु परेन है। ल अब यसलाई चाहिँ भिडियो रोकौ अहिलेलाई है। ल आजलाई यति गर्नु पर्यो र धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु पर्यो नआएसम्म प्र्याक्टिस गरिराख्नु पर्यो नआएसम्म छोपेर गर्न नआएसम्म प्र्याक्टिस गरिराख्नु पर्यो है। ल अहिले यो यति नै गर्छु ल।